वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइगलमा मिल्काइदिएको पेङ दोर्जेको उही प्रागैतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फाफरे वाई। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी पागल प्रेमीले झैँ भिर्दै आएको हुँ दिलको कम्मरमा, गाउँदै आएको हुँ तिम्रै एकहोरो सामला र चुटकी। दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टिटक सेगमेन्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बिहानी प्रहर, यो शुक्रबारको बिहानी प्रहरमा तपाईँलाई स्वागत गर्न पाउँदा खुसी लागिरहेको छ र आजको श्रृङ्खला केही शब्दमय, केही साहित्यमय र केही आजको यो संवाद चाहिँ सौन्दर्यपूर्ण हुनेछ भन्ने मलाई विश्वास लागेको छ। भर्खरै मात्र मैले एउटा कविताको एक हरफ प्रस्तुत गरेँ। त्यो कविता नेपाल प्रज्ञा प्रतिष्ठानले 2075 सालमा आयोजना गरेको कविता प्रतियोगितामा प्रथम भएको कविताको एक हरफ थियो र त्यो कविता थियो फुलमान बलको। कवि, लेखक, साहित्यकार, गीतकार, निर्देशक र बहुआयामिक व्यक्तित्व फुलमान बल यति बेला मेरो साथमा हुनुहुन्छ र विशेष गरी अनौपचारिक रूपमा भन्दा उहाँ यसै नेपाल टेलिभिजनको महाप्रबन्धक पनि हुनुहुन्छ। महाप्रबन्धकको महत्त्वपूर्ण जिम्मेवारीलाई एकातिर थाती राखेर आजको यो संवादलाई सौन्दर्यपूर्ण बनाउन, साहित्यमय बनाउन र शब्दमय बनाउनको लागि हामी उपस्थित छौँ। आज हामीले साहित्यको कुरा गर्नेछौँ, नेपालको साहित्यको बारेमा कुराकानी गर्नेछौँ अथवा नेपालको साहित्यभित्र रहेका विविध आयामहरूको विषयमा चर्चा गर्नेछौँ र यो सँगसँगै हामीले उहाँका केही कविताहरू पनि तपाईँलाई सुनाउनेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। तपाईँ पूर्वको मानिस, पश्चिमतर्फको यात्रा बिरलै पर्छ, कोहलपुरसम्मको यात्रा कस्तो हुँदैछ अहिले? बिरलै त होइन, पश्चिममा म धेरै पटक आएको छु। कविताको एकल वाचनको क्रममा पनि आएको छु र रेडियो अभियानको क्रममा पनि यो सामुदायिक रेडियोको रिसर्चको क्रममा आएको छु। अघिल्लो वर्ष मात्रै एउटा साहित्यिक अभियानमा जाजरकोट पनि पुगेको थिएँ, स्वर्गद्वारी पनि पुगेको छु। अब यो कोहलपुरमा पनि अब धेरै पटक आएकै हुँ, तर आजको सन्दर्भ, हिजोको सन्दर्भ, हिजो जुन यहाँ आएँ त्यसको सन्दर्भ चाहिँ फरक हो। फरक सन्दर्भमा पश्चिम आइराखेकै छु, बिरलै चाहिँ होइन। अब अहिले काठमाडौँको तुलनामा अब यहाँ अलिकति गर्मी छ होइन, त्यो महसुस भइरहेको छ। अब यहाँ साथीहरूको आत्मीयता, साथीहरूको न्यानो स्वागत, त्यसले एकदम हृदय चाहिँ पुलकित भइरहेको अवस्था हो। ठिक छ। जस्तो पूर्वतर्फको अथवा तपाईँ काठमाडौँ आसपासको क्षेत्रको मानिस, पश्चिमतर्फको यो भूगोलको यो धरातल, मानिसहरूको मनोविज्ञान अथवा एउटा कवि हृदयले बुझ्ने नेपाली समाजको जुन एउटा भिन्नता छ अथवा पृथकतापन छ, त्यो कस्तो लाग्छ तपाईँलाई पश्चिमतर्फ आउँदाखेरि? म पहिलोपटक 5 वर्ष अगाडि होला, 5 वर्ष अगाडि होइन, लगभग 9-10 वर्ष अगाडि डडेलधुरा पुगेको थिएँ अनि डोटीको माथि शैलेश्वरी पनि पुगेको थिएँ। त्यति बेला आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि त्यो बेला त अब संहिता आइसकेको थिएन होइन। हजुर। फरक परिवेश, फरक सामाजिक रहनसहन, फरक यो भाषा शैली होइन, अनि फरक नाचगान, त्यसले गर्दाखेरि चाहिँ यति ब्युटिफुल र यति चाहिँ सांस्कृतिक हिसाबले धनी ठाउँ पनि हामीसँग रहेछ होइन। तर एकदमै यो हामीले पश्चिम भनेर, सुदूर भनेर होइन, मूलधारमा चाहिँ समेट्ने हिसाबबाट, राजनीतिक हिसाबबाट, सामाजिक हिसाबबाट, आर्थिक उपलब्धि र त्यसको रिसोर्स डिस्ट्रिब्युसनको समानताको हिसाबबाट चाहिँ हाम्रो सिस्टममा खराबी रहेछ भन्ने महसुस मलाई त्यति बेला भएको थियो। र आजको सिचुएसनमा भन्नुपर्दाखेरि अब अहिले जुन हाम्रो संविधानको उपलब्धि छ होइन, सङ्घीयता, गणतन्त्र, समावेशिता, त्यसले गर्दाखेरि त्यति बेलाको अवस्था र अहिलेको अवस्थाको जुन खालको हाम्रो सामाजिक अन्तर्क्रिया छ त्यसको भोल्युम बढेर गएको छ। रिसोर्स डिस्ट्रिब्युसनको हिसाबबाट, आर्थिक सामर्थ्य हासिल गर्ने हिसाबबाट स्थानीय अभ्यासहरू भएको छ, शक्ति पृथकीकरणको कुराहरू हामीलाई थाहा छँदैछ होइन, जसरी प्रदेश सरकारहरू बन्यो। त्यसले गर्दाखेरि अहिले हिजोको भन्दा हाम्रो समाज अलिकति भाइब्रेन्ट
ढङ्गबाट अलिकति यो अन्तर्क्रियाको भोल्युम चाहिँ उपलब्धिपूर्ण दिशातिर गइरहेको मैले चाहिँ हिजो र आजको तुलना गर्दा त्यस्तो मलाई महसुस भयो यो पश्चिमको सन्दर्भमा। अब उताको तुलनामा अब पश्चिमको आफ्नो विशेषता छ होइन, अब यो सांस्कृतिक हिसाबबाट आफ्नो विशेषता छ, अब सामाजिक विविधताको हिसाबबाट आफ्नो खालको छ होइन। अब कर्णालीको हिसाबको कुरो गरौँ भने त अब खस साम्राज्यको कुनै समय होइन त्यो उद्गम स्थल हो। तिब्बतबाट नागराज आएर जब खस साम्राज्य स्थापना भयो होइन, त्यसपछि त्यो साम्राज्यले निर्माण गरेको जुन सिभिलाइजेसन, जुन ज्ञान सत्ता, जुन चाहिँ सभ्यता थियो, त्यो सभ्यताको निरन्तरता नै पनि कतिपय संस्कृतिहरू होइन अहिले हामीले बोकिहिँडेका छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि अब यो पश्चिमलाई चाहिँ म खास गरी सुदूर भन्ने जुन खालको हाम्रो चिन्तन छ, पश्चिम सुदूर होइन, यहाँबाट आएर यहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि काठमाडौँ चाहिँ सुदूर हो होइन। त्यो हिसाबले चाहिँ मलाई जस्तो हो। अघि पनि मैले एउटा तपाईँकै कविताबाट आजको कार्यक्रमको प्रारम्भ गरेँ, इन्द्रेणी गीत। यो विशेष गरी हाम्रो समाज नै एउटा इन्द्रेणीमय छ, विभिन्न रङहरूको संयोजन, एउटा कुशल चित्रकारले कोरेको एउटा इन्द्रेणी रङहरूको संयोजन जस्तो चित्र छ नेपाली समाज। तर कुनै रङहरू अझ बढी देखिने, कुनै रङहरू अझ ओझेलमा परे जस्तो त्यो महसुसबाट लेखिएको कविता इन्द्रेणी गीत हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि पनि पश्चिम नेपाल कमजोर लाग्छ अथवा छायामा छ जस्तो फिल हुन्छ कि उनलाई काठमाडौँबाट हेर्दाखेरि चाहिँ त्यो पश्चिम नेपाल अब हिजोको अवस्था फरक थियो, हिजो त्यही खालको नै थियो होइन। तर आजको अवस्थामा म पश्चिम नेपाललाई एकदम कमजोर ठान्दिनँ। पश्चिम नेपाल अहिले जसरी उदाइराखेको छ त्यो चाहिँ नेपालको समग्र हाम्रो सामर्थ्य निर्माणको लागि, नेपालको समग्रमा हाम्रो चाहिँ राष्ट्रिय मनोविज्ञान निर्माणको लागि पश्चिमको योगदान हिजो पनि थियो, आज पनि छ। तर आज चाहिँ के छ भन्दाखेरि हिजोको तुलनामा आज त्यो अलिकति फराकिलो आयामबाट विस्तारित भएको छ। यो एकदमै खुसीको कुरा। अब हिजो इन्द्रेणी गीत मैले कविता जुन लेखेँ त्यो कविता एउटा चेतनाको उपज थियो होइन। त्यो के थियो भन्दाखेरि हिजो हाम्रो सामाजिक स्ट्रक्चर होइन, संरचनागत विभेद होइन, यो आजभन्दा नि हिजोको सन्दर्भको चाहिँ कुरो गर्दाखेरि त्यो चेतनाले निर्माण गरेको कविता थियो त्यो। आजको सन्दर्भमा हेर्दाखेरि अब फुल्ने ढङ्ग, फुल्ने तौर तरिका फरक हुनसक्छ होइन। तर अहिले सबै फुलहरू एउटै आयाममा होइन, त्यो एउटै चाहिँ सामर्थ्यसहित फुल्ने खालको सिचुएसन चाहिँ बन्दै गइरहेको छ। टोटल्ली उपलब्धिपूर्ण हिसाबबाट बनिसकेको त छैन, तर त्यो बाटोमा हामी हिँडिराखेका छ। त्यो अब आजको सन्दर्भमा इन्द्रेणी गीत लेख्नु पऱ्यो भने फरक खालको इन्द्रेणी गीत बन्न पनि सक्छ। ओके, तर ठिक छ, त्यो विषयलाई अझ छलफल गर्दै गरौँ। इन्द्रेणी गीत तपाईँकै आवाजबाट सम्पूर्ण कविता सुनौ। यो विशेष गरी मैले अगाडि पनि जानकारी गराएको थिएँ, नेपाल प्रज्ञा प्रतिष्ठानले 2075 सालमा राष्ट्रिय कविता महोत्सवको आयोजना गरेको थियो र त्यो कविता महोत्सवमा चाहिँ प्रथम भएको कविता थियो यो, र यो अत्यन्तै मिठो कविता पनि छ। प्लिज। धन्यवाद। इन्द्रेणी गीत। वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको भुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राग ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फापरे भाइ। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी। पागल प्रेमीले चाहिँ भिड्दै आएकै हुँ दिलको कम्बरमा, गाउँदै आएकै हुँ तिम्रै एकहोरो सम्मला र चुट्की। हो मित्र हो, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बरण्डमा बाँधिराखेको आँखे मेमेको उही पुरानो टुङ्ना बजाउँदै गाएकै हुँ मैले नयाँ युगको मेन्दमाया। यसको मतलब यो होइन कि मैले सितारको धुन बिगारेँ, सितारलाई त झन् तन्काउँदै प्रणय तार। पागल प्रेमीले चाहिँ राख्दै आएकै हुँ मनको देब्रे कुनामा, गाउँदै आएकै हुँ तिम्रै एकहोरो बसन्त वन्दना। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत, र निधाएका थियौ लामो समय तिमी घमण्डको राजपलङ दुखाएर मुर्चुङ्ग ढोल डम्फु र बाँसुरी मन। जुन दिनदेखि तिमी निधायौ त्यसरी त्यही दिनदेखि कमजोर बनेको हो हाम्रो आँगनको चिरबिर लय।
शुष्क सुनिएको हो स्वाभिमानी सारङ्गी, रुन थालेको हो सहगोत्री सहनै हो। त्यही दिनदेखि बज्न थालेको हाम्रो आँगनमा आतङ्कको डरलाग्दो ड्रमसेट, सुनिन थालेको हो चारैतिरबाट एकहोरो एकहोरो अहमको आलाप हो। मित्र, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राग ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको बिहानी गीत। तिमीले सदियौँदेखि गाउँदै आएको एकस्वरो गीतमा मात्र मैले चाहेको हुँ थप्न एउटा रङ्गीन लय। जसरी सप्त रङ्गमा उभिन्छ इन्द्रेणी, जसरी सप्तक स्वरमा गुन्जिन्छ सङ्गीत, त्यसरी नै गाउन चाहेको हुँ मैले पनि समयको एउटा इन्द्रेणी गीत। धन्यवाद। ओके, अत्यन्तै मिठो कविता इन्द्रेणी गीत। यो प्रथम भएको कविता, प्रथम हुनुको एउटा सन्दर्भ त छँदै नै छ। यो कविताले बोक्ने खास गरी यो इतिहासको कुरा यति बेला हामीले अथवा कवि लेखक साहित्यकारहरूले अझ बढी उधिन्ने पत्र पत्र पर्गेल्ने क्रम चाहिँ चलिरहेको छ। यो कतिको जरुरी हो नेपाली साहित्यले यो गर्नु चाहिँ? यो यस्तो छ, नेपाली साहित्यले यसो गर्नुको पछाडि चाहिँ हामी इतिहासतिर फर्किनुपर्ने हुन्छ। हिजो इतिहासमा के भएको थियो भन्ने सन्दर्भमा कुरो गर्दाखेरि मुलुकी ऐन जसरी बन्यो होइन, मुलुकी ऐनको पहिलो ड्राफ्ट गर्दाखेरि जङ्गबहादुर राणाले जुन मुलुकी ऐन जारी गर्यो, त्यति बेला चाहिँ लैङ्गिक हिसाबबाट, जातीय हिसाबबाट, भूगोलको हिसाबबाट यो दण्डको जुन खालको सिस्टम थियो होइन, र अर्को कुरा रिसोर्स चाहिँ डिस्ट्रिब्युसनको हिसाबबाट चाहिँ विभेदपूर्ण जुन खालको संरचना निर्माण गर्नु खोजेको थियो, त्यो हिसाबले त्यसको अवशेषको हिसाबबाट त्यो हाम्रो समाजमा फरक स्वरहरू प्रकट हुँदै आए होइन। जसरी 7 सालको परिवर्तन एउटा त्यो फरक स्वरको, फरक चेतनाको निर्माणको हिसाबबाट अभिव्यक्त भएको थियो। त्यसपछि 46 सालको चाहिँ जुन खालको उपलब्धि थियो त्यो पनि फरक स्वर, फरक आकाङ्क्षाको उपज थियो। त्यसपछि लामो समय हाम्रो समाज जुन द्वन्द्वमा गयो, त्यो पनि फरक खालको चेतनाको आह्वान थियो। त्यो सन्दर्भमा कवि लेखकहरूले चाहिँ एउटा एन्टी करेन्ट निर्माण गर्ने भन्ने जुन हुन्छ, समाजलाई अलिकति सही दिशातिर एउटा चेतना निर्माण गर्ने सन्दर्भमा चाहिँ सधैँ यो लेखकहरू, कविहरूले प्रतिपक्षीय भूमिका, विशेष गरी यो मूलधारको जुन खालको चाहिँ चेतना हुन्छ त्यसको विरुद्ध एक खालको प्रतिपक्षीय चेतना निर्माण गर्नुपर्छ। र यसो भयो भने समाजमा चाहिँ चेक एन्ड ब्यालेन्सको स्थिति पनि हुन्छ, समाजमा लोकतान्त्रिक अभ्यासको चाहिँ संस्कृति पनि बस्छ। र अहिले पनि जस्तो हामीले हासिल गरेको जुन खालको गणतान्त्रिक उपलब्धिहरू छन् होइन, जुन खालको समावेशिताको कुराहरू छ, शक्ति पृथकीकरणको कुराहरू छ होइन, अब त्यो पनि अहिले प्र्याक्टिसमा आउँदाखेरि त्यसमा के खालको विकृत अभ्यासहरू जुन भइराखेको छ, त्यो किन भइराखेको हो भन्दाखेरि हामीले त्यो उपलब्धिलाई संस्थागत गर्नको लागि जुन चेतना निर्माण हुनुपर्ने हो, त्यो चेतना निर्माण नभएको कारणले यो समस्याहरू भइराखेको हो। अब यहाँनिर यो चेतना निर्माणको सन्दर्भमा चाहिँ कविहरूले, लेखकहरूले र यो संस्कृतिकर्मीहरूले चाहिँ एक खालको मनोविज्ञान निर्माण गर्न काम गर्नुपर्ने हुन्छ। र त्यो भएर नेपाली साहित्यमा यो फरक खालको स्वरहरू, फरक खालको आवाजहरू चाहिँ बेला बेला, अब कतिपय बेलामा सङ्गठित एउटा साहित्यिक अभियानको हिसाबबाट, कतिपय अवस्थामा नेपाली साहित्यकै मूल स्वरको हिसाबबाट विकास भएर आएको देखिन्छ। जस्तो यो मूल स्वरको विषयमा कुरा गर्दै गर्दाखेरि जस्तो तपाईँले जुन जुन कुराहरू अहिले भन्नुभयो, ती कुराहरू मात्रै समावेश भएर लेखिएका साहित्यहरूको सामर्थ्य बलियो हुने, त्यो मात्रै कालजयी हुने अथवा त्यो मात्रै प्रगतिशील हुने भनेर चर्चा हुने एउटा थरी छ। अर्को कुनै इतर समूह छ। यो बिचको झन् भिन्नता अथवा यो बिचको जुन एउटा अप्ठ्यारोपन सिचुएसन निर्माण भइरहेको छ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्ने होला तपाईँ जस्तो अलिकति माथिल्लो लेभलको साहित्यकार लेखकहरूबाट चाहिँ? यो चाहिँ यस्तो छ, यो जस्तो विश्व दृष्टिकोण भन्ने हुन्छ। हामीले हाम्रो सोच्ने तरिका, हामीले हाम्रो जुन काम गर्ने शैलीहरू, हामीले अरूलाई गर्ने बिहेभियरहरू जुन हुन्छ, त्यो चाहिँ एउटा विश्व दृष्टिकोणले तय गर्छ। र विश्व दृष्टिकोण हरेक समाजको आफ्नो विश्व चाहिँ दृष्टिकोण हुन्छ। र त्यो एउटा चाहिँ
दर्शनको हिसाबबाट पनि त्यो गाइडेड भएर आएका हुन्छन्। र अब यहाँले जुन अहिले जुन भन्नुभयो, अब यो प्रगतिशील खेमा अथवा प्रगतिशील मुभमेन्ट नेपाली साहित्यमा जुन भइराखेको छ त्यो चाहिँ अलिकति साहित्यमा चाहिँ शासकीय वर्गको भन्दा पनि हिजो चाहिँ जसरी साहित्य शासकहरूको गुणगान गाउने हिसाबबाट निर्माण भयो होइन, जस्तो हाम्रो लोक साहित्यहरू पनि सत्ताले हिजो त्यसै गरी निर्माण गरेको जस्तो कर्खाको गायन परम्परा चाहिँ सत्ताको चाहिँ मेसेज दिनको लागि चाहिँ त्यसरी पठाउने हिजोको जुन परम्परागत सिस्टम थियो, हिजो त फेसबुक थिएन, टिकटक थिएन, केही थिएन होइन, के थियो भन्दाखेरि परम्परागत कम्युनिकेसन प्रणालीलाई चाहिँ आफ्नो कुरा चाहिँ भन्नको लागि चाहिँ त्यसरी चाहिँ निर्माण गर्ने स्थिति थियो। र साहित्यमा त्यो होइन कि जनताको कुरा आउनुपर्छ र साहित्यको प्रकृति पनि त्यसको चरित्र पनि जनवादी हिसाबबाट निर्माण हुनुपर्छ भन्ने खालको जुन चेतना, मार्क्सवादी चेतना जुन आयो त्यो हिसाबबाट प्रगतिवादी साहित्य आएको देखिन्छ। र त्यसपछि पनि अर्को जुन फरक खालको चाहिँ साहित्यिक अभ्यास गरिराखेका डेमोक्रेट्सहरू छन्, उहाँहरू पनि एउटा विश्व दृष्टिकोण हो। यो फरक विश्व दृष्टिकोणले गर्दाखेरि फरक खालको चाहिँ सिर्जना र फरक खालको सामूहिक अभियानहरू चाहिँ जन्मेको हो जस्तो लाग्छ। अब हाम्रो नेपाली साहित्यको हिसाबबाट कुरो गर्दाखेरि हिजो चाहिँ पञ्चायतकालमा पनि त्यो खालको फरक मुभमेन्ट थियो। प्रगतिशील साहित्यकारहरूले फरक ढङ्गबाट आन्दोलन चलाए होइन, पञ्चायत व्यवस्था विरुद्ध, र त्यसपछि डेमोक्रेट्स चाहिँ लेखकहरूले पनि फरक ढङ्गबाट आफ्नो हिसाबबाटै त्यो बेलाको निरङ्कुशता चाहिँ विरुद्ध चाहिँ सडकमा आएको हामी देख्छौँ। जस्तो बुटपालिस आन्दोलन भयो, सडक कविता क्रान्तिको कुराहरू भयो होइन, यीहरू छन्। यो एउटा समयको उपज हो। जहाँसम्म भिन्नता, जहाँसम्म तालमेलको कुरा छ, यो चाहिँ यो हुँदैन। भिन्नता तालमेलको कुरो के अरे नभइकन एकरूपताको कुरो गर्ने बित्तिकै त्यहाँ त डेमोक्रेसी हुँदैन नि त। त्यो भएर त्यो विश्व दृष्टिकोणको हिसाबले जसले जुन खालको चाहिँ आफ्नो धारणा अपनाउँछन् त्यो हिसाबबाट साहित्य सिर्जना हुनलाई स्वाभाविक हामीले ठान्नुपर्छ। र बाहिर पनि त्यस्तै छ, विश्वमा पनि त्यो खालको फरक खालको धाराहरू छँदैछन् होइन। तपाईँको चाइनाको हिस्ट्री अध्ययन गर्ने हो भने माओकालीन साहित्यको कुरा फरक छ। त्यसपछि सांस्कृतिक क्रान्तिको बेला जुन 1960देखि 70को दशकमा जुन 10 वर्ष जुन सांस्कृतिक क्रान्तिको बेला थियो त्यो बेलाको साहित्य सिर्जना फरक छ। त्यसपछि आर्थिक उदारीकरणतिर गइसकेपछि देङ स्याओपिङको जुन युग आयो, त्यसपछिको सिर्जनाहरू, त्यसपछिको फिल्महरू, त्यसपछिको कला, त्यसपछिको साहित्य होइन फरक छन्। र अहिले सी जिनपिङ युगमा जुन आयो, अहिलेको जुन मार्केट इकोनोमी, अहिलेको विश्व पुँजीवादले दिएको जुन नव उदारवादी आर्थिक चरित्र छ, त्यसलाई आफ्नो राष्ट्रिय हितमा प्रयोग गर्ने सन्दर्भमा बनेका साहित्यहरू फरक छन् होइन। त्यो भएको भएर त्यो समय र परिस्थितिले निर्धारण, त्यो कालखण्डले निर्धारण गर्ने कुराहरू भयो। अर्को एउटा कविता सुन्छौँ, त्यसपछि हामी अन्य विषयतर्फ लाग्न चाहन्छौँ। विशेष गरी तपाईँसँग कुराहरू पनि गर्नु त्यत्तिकै मन छ र तपाईँका कविता सुन्नु पनि त्यत्तिकै मन छ, तर समय हामीसँग अत्यन्तै कम भएको हुनाले एउटा कविता सुन्छौँ, त्यसपछि अन्य प्रसङ्गतर्फ हामी लाग्न खोजौँला। म एउटा कविता सुनाउन चाहन्छु। त्यो कविताको शीर्षक चाहिँ आजका मान्छे हो। यो अहिलेको उपभोक्तावादी संस्कृतिले आजका मान्छेलाई कसरी विकास गरिरहेको छ र हामी कसरी सोचिरहेछौँ, हामी के हौँ, हामीलाई कस्तो बनाएको छ भन्ने हिसाबमा यो लेखेको कविता हो आजका मान्छे। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा, जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। यो जीवन निर्वाहको ज्याला चाहिँ डेभिड रिकार्डोको थ्योरीमा आधारित हो। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा, जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरा उमेरका पाङ्ग्राहरू, भर्दै तेल पम्पमा रितिँदै जान्छ मेरो सपनाको बही खाता। आकाङ्क्षाको सडक नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब। बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजका मान्छे शौखिन र डिजिटल दास हुन्। आजका मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले
किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल र बोल्न सकौँ घन्टौँसम्म आफन्तसित। यस्तो कि बोले बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु, बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली। अन्ततः लामबद्ध हुन्छु मन्द लाटाहरूको ग्लोबल कन्फरेन्समा। मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ, बोल्नु तपाईँको अधिकार हो। आजका मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजका मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्बको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा, खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर। महत्त्वाकांक्षाको ऋण काटेर भावी सन्तानलाई इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्ताई जान्छ बुढो घाम झैँ। आजका किसान त छन् हाइब्रिड बुदास हुन्। आजका किसान त छन् हाइब्रिड भूदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स। आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै, र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज। शताब्दीौँदेखिको अर्ग्यानिक आली हो आजका मान्छे, आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण यो कविता। अहिलेको पुँजीवादको बजारले मान्छेलाई जुन परिचक्रमा, जुन दुश्चक्रमा फसाइरहेको छ, त्यसको आम दृष्टिकोणको रूपमा यो कवितामा तपाईँले चित्रण गर्नुभयो। यसलाई थोरै मैले परिवर्तन गरेँ, यो एङ्गललाई थोरै परिवर्तन गरेर तपाईँलाई सोध्न खोजेको, लेखकहरू पनि पछिल्लो समय उपभोक्तावादबाट ग्रसित छन्, उपभोक्ताले जे चाह्यो जे खोज्यो त्यही लेख्छन् भन्यो भने के हुन्छ? यस्तो छ यो, अब यो अहिले चाहिँ हामी जुन खालको अर्थ प्रणालीबाट अगाडि बढिराखेका छौँ त्यसले हाम्रो राष्ट्रिय मोडेल निर्माण गर्दैन, होइन? यो अलिकति गहन बहसको विषय बन्छ। तर अहिले सन्दर्भ के हो भन्दाखेरि सबै कुराहरू बजारले नियन्त्रण गर्ने अवस्था हो। अघि तपाईँले जुन साहित्यको सन्दर्भ, यो उपभोक्तावादी बिकाउ साहित्य लेख्ने भन्ने खालको जुन खालको आरोप पनि कतिपय लेखकहरूले खेपिराखेका छन्, यो के हो भन्दाखेरि बजारले जब निर्धारण गर्छ हाम्रा इच्छा आकाङ्क्षाहरू बजार आधारित हुन्छन्। हामीले नबुझेको कुरा चाहिँ के हो भने बजार त बजारले नै निर्धारण गर्ने हो, तर त्यो बजारमा कसको कन्ट्रोल छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज हाम्रा आकाङ्क्षाहरू, हाम्रा सपनाहरू, हाम्रा चाहिँ आवश्यकताहरूलाई बजारले वितरण गर्छ, तर त्यो बजार कसको नियन्त्रणमा छ भन्दाखेरि हाम्रो राज्य संयन्त्रको नियन्त्रणमा छैन, होइन? भनेको हाम्रो एउटा खास राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने मोडेलको संरचनाभित्र त्यो छैन। त्यो अन्तर्राष्ट्रिय चाहिँ जुन छ आर्थिक जुन होइन, आर्थिक संयन्त्र, आर्थिक फेनोमेना जुन हामी भन्छौँ, यो ग्लोबलाइजेसन, यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी सुन्तला वार्षिक हामी 13-14 करोडको के अरे अरबको आयात गर्छौँ इन्डियाबाट, अनि हाम्रो चाहिँ जुम्लाको स्याउ कुहिरहेको अवस्था छ, हाम्रो चाहिँ बारीमा फलेको नासपाती कुहिरहेको अवस्था छ। यो चाहिँ अहिलेको जुन आर्थिक यो बजारमा अरूले नै नियन्त्रण गर्ने, जस्तो हामीले फेसबुक चलाए बापत कति पैसा बाहिर जान्छ, गुगल सर्च गरे बापत कति पैसा बाहिर जान्छ, होइन? चीनको सन्दर्भमा कुरो गर्ने हो भने चीन मात्र होइन, अरू देशले पनि फरक खालको चाहिँ आफ्नो मोडालिटी बनाएका छन्, होइन? आफ्नो युथहरूले इङ्गेज गर्नको लागि सामाजिक सञ्जाल, होइन? सामाजिक जस्तो अब चीनमा फेसबुक चल्दैन तर उसले विच्याट डेभलप गर्यो, टिकटक उसले चाहिँ डेभलप गर्यो, होइन? गुगल सर्च गरे बापत पैसा अमेरिका जान्छ भन्ने बुझेपछि उसले त्यहाँ गुगल सर्च भन्दा पनि आफ्नै सर्च इन्जिन बनायो, baidu.com भन्ने बनायो। यो चाहिँ के भन्दाखेरि अहिलेको पुँजीवादी बजारलाई हाम्रो राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो गर्नुपर्ने हो, तर हाम्रोमा चाहिँ त्यो छैन। हामीले हामीले बजारले ग्रहण गरिरहेका छौँ र त्यो बजारले के गरिरहेछ भन्दाखेरि हाम्रो मौलिकता, हाम्रो अपनत्वलाई सिद्ध्याइराखेको छ, र यहाँनिर साहित्यको कुरो पनि त्यही आउँछ। अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि हामी अरूलाई फलो गरिराखेका छौँ र बजारमा के बिक्छ भन्ने हिसाबबाट लेखिराखेका छौँ, र बजारमा के बिक्छ भन्ने लेख्दाखेरि चाहिँ तपाईँको मौलिकता, यदि तपाईँले कुनै उपन्यास लेख्नुभयो भने त तपाईँले आफ्नो स्वच्छ क्रिएसन भन्दा पनि तपाईँको आफ्नो फरक खालको विशेषता, तपाईँको आफ्नो कम्युनिटी, आफ्नो समाज, आफ्नो नेपालीपन झल्किने भन्दा पनि बजारमा के बिक्छ भन्ने कुराले निर्धारण गर्ने भयो नि त। त्यो हिसाबबाट चाहिँ त्यसले हामीलाई मारिराखेको छ भन्ने कुरा हो। फेरि यो अब यो सिम्पल बहस होइन, फेरि यो एकदम यसको धेरै आयामहरू
ठिक छ, यो बहस एकदमै ठुलो बहस भयो। तपाईँले अघि भनिरहे जस्तो तपाईँले यसभन्दा अगाडि तपाईँका कवि किताबको कुरा गरौँ, जस्तो काजुल खातुन कथा सङ्ग्रह तपाईँले प्रकाशन गर्नुभयो, महाभारतकी मैचाङ अत्यन्तै चर्चित कविता सङ्ग्रह पर्छ नेपालको, जस्तो मेहेन्दो माया नाटक पर्यो। अहिले पछिल्लो समयमा तपाईँ चाहिँ निर्फुल भन्ने चलचित्र लेखन तथा निर्देशनमा पनि लाग्नुभयो। यी विभिन्न कलाका आयामहरू थिए अथवा फरक फरक विधाकामा तपाईँले कलम चलाउनु भयो। यो कला विशेष गरी यो लेख्ने कुरा चाहिँ तपाईँले अगाडि भने जकै कुरालाई सिलसिलेवार रूपमा जोड्दै जाँदाखेरि चाहिँ किन लेख्ने त्यसो भए, कसका लागि लेख्ने भन्यो भने चाहिँ के हुन्छ? यो लेख्ने चाहिँ यस्तो हुन्छ, पहिलो कुरो त लेख्ने भने चाहिँ अब सिम्पल कुरा के छ भन्दाखेरि अब मान्छेले आफ्नो कुरा अभिव्यक्त गर्न लेख्ने भन्ने छ होइन। अब त्यो अभिव्यक्त गर्दाखेरि कसैले कविताबाट गर्छन्, कसैले गीतबाट गर्छन्, कसैले अब फिल्मबाट गर्छन् होइन। कसैले अब तपाईँको चाहिँ अब चिया खाएर कफी खाएर आफ्नो कुराहरू भन्छन्, कसैले अब लङ ड्राइभमा गएर गर्छन् होइन, कसैले घुम्दै गर्छन्। त्यो सबै मान्छे आखिर स्रष्टा नै हुन् होइन। उसले अभिव्यक्त गर्ने माध्यम मात्रै फरक हो, मिडिया मात्रै फरक हो होइन। अब यो सिम्पली चाहिँ यो हो होइन। तर अब योभन्दा अलिकति फरक, अलिकति पर गएर बहस गर्ने हो भने अब किन लेख्ने भन्ने कुरा चाहिँ तपाईँले जे कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ, जे कुरो भन्न समाजलाई बुझाउन चाहनुहुन्छ होइन, त्यो एकजना लेखकको चर्चित भनाइ छ होइन। म किन लेख्छु भने भोलि मलाई मान्छेले बेसेलान् कि भनेर लेख्छु होइन। अब त्यो अब एउटा चर्चित भनाइ हो। अब मान्छेमा के हुन्छ भन्दाखेरि अब मलाई लामो समयसम्म यो समाजको चेतना निर्माण अथवा समाजलाई यो विकास प्रक्रियामा अगाडि बढाउनको लागि मान्छेले सम्झिराख्ने खालको केही होस् भन्ने एक खालको त्यो हुन्छ, त्यो अर्को फ्याक्टर हो। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि सत्ता निर्माणको लागि मान्छेले लेख्छन्। म पनि सत्ता निर्माणको लागि लेख्ने हो, आफ्नो प्रभुत्व जमाउनको लागि। त्यो सत्ता भनेको वैयक्तिक सत्ता पनि हो, सिर्जनाको सत्ता पनि हो, र त्यो ज्ञान सत्ता पनि हो। जस्तो हामीले साहित्यलाई एकदम साधारण हिसाबबाट हामीले बुझिराखेका हुन्छौँ, तर त्यो साहित्यले के गर्छ भन्दाखेरि व्यवस्थित ढङ्गबाट, नियोजित ढङ्गबाट, सुनियोजित ढङ्गबाट सत्ता निर्माण गर्ने काम गर्छ होइन। र अहिले मैले अघि आजको मान्छेको कविता पनि यहाँनिर आउँछ। यो अहिलेको सत्ता चाहिँ हामीले निर्माण गरिरहेको छैनौँ, अरू कसैले निर्माण गरिरहेको छ। यो वेस्टर्न सिभिलाइजेसनले हाम्रो सत्तालाई, हाम्रो पूर्वीय सत्तालाई, हाम्रो पूर्वीय दर्शन, पूर्वीय साहित्यको सत्तालाई खाइराखेको छ, कन्ट्रोल गरिरहेको छ। यो चाहिँ वर्ल्ड वाइड अहिलेको विश्व अर्थतन्त्रको जुन चरित्र छ होइन, त्यो चरित्रले, जुन पुँजीवादी चाहिँ ग्लोबलाइजेसन छ, त्यो चरित्रले चाहिँ के हो भन्दाखेरि सबै साहित्य पनि अर्काको, फिल्म पनि अर्काको, अनि त्यसपछि कला पनि अर्काको, कविता पनि अर्काको। आज हामीले लेख्ने कविताको फर्म वेस्टर्न फर्म नै हो, आज हामीले लेख्ने उपन्यासको फर्म वेस्टर्न फर्म नै हो। हुँदा के हुन्छ भन्दाखेरि चाहिँ सोच्ने तरिका पनि अर्काको हो। हामी नेपाली चाहिँ हामीले दौरा सुरुवाल टोपी लाउँदैमा अथवा एउटा तामाङले चाहिँ आफ्नो तामाङ मौलिकता झल्किने कपडा लाउँदैमा ऊ तामाङ हुँदैन नि त। उसको मनोविज्ञान कसरी निर्माण गरेको छ, कसरी निर्माण भएको छ, र ऊ भित्र चाहिँ के छ भन्ने कुराले हुन्छ। अहिलेको जस्तो कविता लेख्न अथवा साहित्य लेखनको कुरा चाहिँ जस्तो तपाईँले सत्ता निर्माणको लागि लेखिन्छ सामान्यतया भन्नुभयो। अहिले सत्ताले कविता लेखिरहेको जस्तो लाग्छ कि कविताले सत्ता निर्माण गरिरहेको जस्तो लाग्छ अथवा लेखनले सत्ता निर्माण गरिरहेको जस्तो लाग्छ? हाम्रो सन्दर्भमा कुरो गर्दाखेरि यो एकीकृत सत्ता चाहिँ हाम्रो सत्ताले, अहिलेको सत्ताले निर्माण गरिरहेको छैन। गर्नुपर्ने चाहिँ सत्ताले चाहिँ कविता निर्माण गर्नुपर्ने हो होइन। त्यो चाहिँ तपाईँले सत्ताको पर्सपेक्टिभबाट हेऱ्यौँ भने होइन, यदि त्यो सत्ता चाहिँ प्रगतिशील छ, जनवादी छ, त्यो सत्ता जनताको लागि छ, अथवा खास एउटा शासकीय चाहिँ परिधिभित्रको मात्रै होइन भने त्यो सत्ताले समग्रमा एउटा राष्ट्रिय सत्ता चाहिँ साहित्य मार्फत, कला मार्फत, फिल्म मार्फत र अरू जुन मिडियाको प्लेटफर्महरू छ त्यो मार्फत निर्माण गर्नुपर्छ होइन। जसरी तपाईँले आज चाइनाले निर्माण गरेको छ होइन। तपाईँको चाइनिजहरू संसारको कुनै पनि ठाउँमा जाँदाखेरि उसले चाइनिज भाषा लिएर जान्छ, चाइनिज सङ्गीत लिएर जान्छ, चाइनिज फिल्म लिएर जान्छ, र चाइनिजहरूको खाना परम्परा लिएर जान्छ होइन। आज हामी पनि त चाइनिज रेस्टुरेन्टमा गएर मजाले चाहिँ खाँदाखेरि जुन आनन्द आउँछ नि, त्यो त के हो भन्दाखेरि ठुलो इकोनोमीले सानो इकोनोमी भएको ठाउँमा सत्ता निर्माण गर्छ। हामी नेपालमा बसेर चाइनाको खाना खाइरहेका छौँ। अनि हामीले चाहिँ हाम्रा सांस्कृतिक उत्पादनहरूबाट, साहित्य पनि त सांस्कृतिक उत्पादन हो नि त, त्यो सांस्कृतिक उत्पादनहरूबाट चाहिँ हाम्रो सत्ताले आफ्नो सत्ता निर्माण गर्ने काम गर्न सकिराखेको छैन, त्यो बुझिराखेकै छैन। बरु हिजो चाहिँ पञ्चायतकालमा राजा महेन्द्रले
यो कला साहित्य मिडियाको प्लेटफर्म फिल्म होइन त्यति बेला नै के अरे चलचित्र संस्थान त्यति बेलै बन्या हो होइन अब टेलिभिजन पञ्चायतकालमै खोल्या हो बरु त्यो एउटा ज्ञान निर्माणको हिसाबबाट राष्ट्रिय मनोविज्ञान निर्माणको हिसाबबाट बरु हिजो त्यो थियो राणाहरूले चाहे मुलुकी ऐन भनौँ चाहे त्यति बेला त्यही खालको चाहिँ साहित्य रचना गर्न लगाएर सत्ताको गुणगान गाउने लगाएर जुन गर्यो बरु त्यति बेला ज्ञान सत्ता निर्माण गर्ने काम साहित्यबाट त्यो बेला भएको थियो अहिले भएको छैन किन भएको छैन भने हामीलाई यो अहिलेको चाहिँ नवउदारवादले टुक्र्याएको छ हामीले विभाजित बनाएको छ र हामीले हुन चाहिँ हाम्रो सत्ता चाहिँ फेरि विविधता सहितको एकताको सत्ता हो चाहे त्यो साहित्यमा होस् चाहे त्यो कलामा होस् चाहे त्यो अरू जुनसुकै चाहिँ क्षेत्रमा होस् विविधता सहितको एकीकृत राष्ट्रिय सत्ता निर्माणको लागि हामीले न साहित्यमा काम गरेका छौँ न सङ्गीतमा काम गरेका छौँ हाम्रो सङ्गीत पनि तपाईँको चाहिँ जस्तो देउडालाई हामीले आधुनिकीकरण चाहिँ गरेर न्यू पुस्तामा गर्नुपर्ने थियो होला त्यो पनि सम्भव छैन हाम्रो अवधि समुदायको संस्कृति हराइराखेको छ थारू समुदायको संस्कृति हराइराखेको छ अनि हामीले सुन्ने नेपाली गीतहरू चाहिँ इन्डियन सङ्गीत परम्पराबाट चाहिँ निर्देशित छ अथवा त्यहाँबाट प्रभावित छ होइन हाम्रो लोकगीतलाई फ्युजन गरेर हाम्रो आधुनिक गीत चाहिँ काम गर्न सकिरहेको छैन यो हिसाबबाट हेर्दाखेरि के भन्छ भन्दाखेरि अहिलेको सत्ताले यो सांस्कृतिक उत्पादनहरूबाट एकीकृत सत्ता निर्माण गर्न सकेका छैन। ओके हामी कार्यक्रमको उत्तरार्धमा छौँ तपाईँसँगको यो अत्यन्त महत्त्वपूर्ण बहस हुँदै गर्दाखेरि कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि एउटा कविताबाट आजको कार्यक्रमलाई चाहिँ बिट मार्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना यहाँको एउटा कविता सुन्छौँ। एउटा छोटो कविता म सुनाउँछु कविताको शीर्षक चाहिँ भ्यालेन्टाइन डेको जुन होइन यो हामीमाथि कस्तो सत्ता निर्माण गरिरहेछ यो अहिलेको यो नवउदारवादले होइन अहिलेको चाहिँ ग्लोबल चाहिँ इकोनोमीले होइन भन्ने कुरा हो यो सांस्कृतिक सत्ताको कुरा हो यो फेरि पनि होइन एकदम भ्यालेन्टाइन डेको जुन गोधुली साँझ तिमीले डोर्याउँदै लगेको सल्लाहघारी जुन देखाउँदै चुमेका यी गाला औँलाहरू सलबलाउँदा सुनामी उर्लिएको यो छाती तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि सब आज केवल सम्झनाका साक्षी बनेका छन्। खै कुन्नी के भ्यालेन्टाइन डे भन्थ्यौ तिमी आकाशमा उदाउँदै गरेको सुनौलो जुन देखाउँदै मेरो निधारमा खाएथ्यौ मुहाई चुमेथ्यौ यी औँला छातीमा चुलिँदै गरेको पहाड र कम्मरसम्म लत्रिएको कपालबाट चुइएको बैंसोको बास्न सुँग्दै भनेथ्यौ तिमीले प्रोजेक्ट ल्याइदिन्छु गाउँमा सोसियल मोबिलाइजर बनाइदिन्छु तिमीलाई। गोधुली साँझ तिमीले पाखुरा समाउँदै लगेको गेस्ट हाउस अँगालोमा बेरिएर रुफटप रेस्टुरेन्टबाट निहालेको जुन 0 वाटको मधुरो रातो बत्ती मैले खाएको हट चक्लेटको बास्ना तिमीले पिएको रेड लेबलको गन्ध सब आज फगत सम्झनाका साक्षी बनेका छन्। खै कुन्नी के लैला मजनुको कथा शाहजहाँ र मुमताजको गाथा अनि मुना मदनको गीत गाउँदै तिमीले आकाशको पूर्ण जुन र मेरो छाती एउटै हो भन्थ्यौ र मुठीमा समेटिथ्यौ तिमीले मेरो छातीको जुनलाई म हल्का लजाउँदै तिम्रो हात पन्छाउन खोज्दा शिरमा हात राख्दै तिमीले भनेथ्यौ धोका दिन्न मैच्याङ धोका दिन्न बोर्डिङ खोल्दैछु तिमीलाई मिस बनाइदिउँला। भ्यालेन्टाइन डेको जुन अस्ताएको आज 7.5 महिनापछि भ्यालेन्टाइन डेको जुन अस्ताएको आज 7.5 महिनापछि म तिम्रो अनुहार ठम्म्याउन खोज्दैछु परदेशी त्यो साँझ मैले लजाएर हेर्न नसकेको तिम्रो त्यो बाक्लो जुङ्गा तारेभिर जस्तो धारिलो नाक कागको फुल चोर्ला झैँ आँखा यी सब खोज्नु छ मैले र भ्यालेन्टाइन डेको जुन बिस्तारै पूर्ण हुँदैछ मेरो पेटमा। धन्यवाद। ओके अत्यन्त मिठो कविता आजको कार्यक्रममा आइदिनु भयो धेरै धन्यवाद छ। अन्त्यमा केही भन्नु छ? अब अन्तिममा समग्र दर्शक महानुभावहरू र यो एनटिभी कोहलपुर परिवार र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको ऊर्जा यहाँहरूको जुन प्रोफेसनलिजम प्रतिको इमान्दारिता यहाँहरूको जोस जाँगर हामीले सदैव मनन गर्नेछौँ। नेपाल टेलिभिजनको संस्थानको हिसाबबाट भन्नुपर्दाखेरि र एउटा कविको हिसाबबाट एउटा लेखकको हिसाबबाट भन्नुपर्दाखेरि एनटिभी कोहलपुरले जुन खालको यहाँको स्थानीयता को पहिचानलाई अगाडि बढाउनको लागि यहाँको पश्चिमको जुन 3वटा हाम्रो सरकारहरू छ त्यो प्रदेशको पहिचानलाई उजिल्याउनको लागि जुन खालको कामहरू गरेको छ त्यो काम सदैव अमिट हिसाबले रहनेछ र म एकदमै खुसी छु। हस् यहाँलाई धन्यवाद। हजुर एनटिभी कोहलपुर हिजोबाट 25औं वर्षमा प्रवेश गरेको छ। त्यस अवसरमा काठमाडौँबाट कोहलपुरसम्म आइपुग्नुभएका नेपाल टेलिभिजनका महाप्रबन्धक तथा कवि गीतकार लेखक साहित्यकार
फुलमान बरलसँगको आजको यो बसाइ जुर्ने अवसर प्राप्त भयो। यो अत्यन्तै मिठो बसाइका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकछिनपछि जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ। अहिले भने सानो विश्राम लिन चाहन्छौँ।